हामी विशेष कुराकानीमा छौँ। दर्शक तपाईँहरू सबैलाई थाहा छ हामी विशेष संवादमा छौँ। आज हामी नेपाली राजनीतिको चिरफार गर्दैछौँ। सत्ता पक्षको, प्रतिपक्षको, देशको हरेक विषयवस्तुमा आज हामी गहिरो समीक्षा गर्दैछौँ। नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा र प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दलका शीर्ष नेताहरूले राजीनामा मागेका छन्। आज पनि स्थायी समितिको बैठक हुन सकेन र भोलि सचिवालयको बैठक बोलाइएको छ। नेताहरू यतिखेर आफ्नै रणनीतिमा, बालुवाटारमा, खुमलटारमा वार्तामा व्यस्त भइरहेका छन्। आज देशको सबैभन्दा ठुलो पार्टीमा जुन किसिमको विवाद देखिएको छ, प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको पनि हकीकत त्यस्तै छ। किन यस्तो हुन्छ हाम्रो देशमा? किन नेताहरूको मन मिल्दैन? किन पार्टीमा आन्तरिक द्वन्द्व हुन्छ, विवाद हुन्छ, रिस राग हुन्छ, द्वेष हुन्छ? के कारणले? लोकतन्त्रको सुन्दर पक्ष वाद विवाद र संवाद र सहमति नै हो। तर नेपाली राजनीतिमा जहिले पनि जुनसुकै दलमा पनि विवाद भइरहनु पर्ने कारण के हो त? नेतृत्व कमजोर भएर, अथवा नेतृत्वमा टक्राव भएर, अथवा शक्ति सङ्घर्ष भएर? किन यस्तो भइरहेको छ नेपाली राजनीतिमा? आजको कार्यक्रममा गएर समीक्षा गर्दछु। हाम्रो बिचमा डाक्टर नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद डाक्टर चन्द्र भण्डारी। आराम हुन्छ? ठिक छ। के छ हालखबर? मेरो ठिकै छ। काङ्ग्रेस कता जाँदैछ? फुटतिर कि विभाजनतिर कि द्वन्द्वतिर? कङ्ग्रेस फुटतिर जाँदैन, कङ्ग्रेस विभाजनतिर पनि जाँदैन, कङ्ग्रेस महाधिवेशनतिर जान्छ। महाधिवेशनको मुखमा किन फेरि रस्साकस्सी त? किन चर्को विवाद? काङ्ग्रेसको वा कुनै पनि पार्टीको महाधिवेशनमा रस्साकस्सी नभएर अलिअलि भनाभन नभएर कहिले हुन्छ त? यही बेला गर्ने त हो नि। होइन, महाधिवेशनमा तपाईँलाई थाहा छ, ठिक छ, विवाद होला, एजेन्डाको विवाद होला, नेतृत्वमा विवाद होला, तपाईँहरू महाधिवेशन जाँदाखेरि क्रियाशील सदस्य वितरणमा विवाद होला। तर रामचन्द्र पौडेल, शशाङ्क कोइराला र सीतादेवी यादवले स्पष्टमा भन्नुभएको छ अहिलेको अवस्थामा कुनै पनि विभाग गठन गर्न पाइँदैन। निर्वाचन आयोगमा उहाँले गएर लिखित रूपमा चाहिँ दर्ता गराइसक्नु भएको छ असहमति पत्र। पार्टी सभापति शेरबहादुर देउवालाई किन रामचन्द्र पौडेलले जहिले पनि लखेट्नुहुन्छ? के कारणले भन्नुहोस् त? हाम्रो नेपाली कङ्ग्रेसको नेता, पार्टी सभापति, एकदम परिपक्व, धेरै अनुभवी नेता शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले नेपाली काङ्ग्रेस इतिहासको, कल्चरको, अभ्यासको, सिस्टमको प्रतिनिधित्व गर्नुहुन्छ। यो अवस्थामा हामीले महाधिवेशनको फिक्स गरिसकेपछि विभागहरू गठन गर्दाखेरि उहाँलाई पनि राम्रो हुँदैन, हामी एउटा कल्चरलाई पनि राम्रो हुँदैन, र यसको अपोजिसनमा कुरा राख्नेहरूलाई पनि राम्रो हुँदैन। किनभने लामो समयसम्म सँगै लडेका पार्टीका साथीहरू भनेर रामचन्द्र पौडेलको समूहले शेरबहादुरजीलाई कि निर्वाचन आयोगलाई, समितिलाई, पार्टीभित्रको निर्वाचन समितिलाई चाहिँ नि यो स्थगित, यो रोक्नका निम्ति आग्रह गरेको मात्रै हो। होइन, रोक्नको लागि आग्रह गर्नुभयो, तर सभापतिले मान्नु भएको छैन। सभापतिको सबै अधिकार हो। विधान त सभापतिजीलाई यो सबै अधिकार छ। सभापति पनि कमजोर बन्नु हुँदैन। हाम्रो सभापति कमजोर बन्यो भने पार्टी पनि चल्न सक्दैन, सरकार पनि गर्न सक्दैन। अहिले 2/3 ल्याएको सरकारमा हामीले देखिरहेका छौँ। तर काङ्ग्रेसको इतिहासमा काङ्ग्रेस, शेरबहादुरजी काङ्ग्रेसको मात्रै नेता होइन, शेरबहादुर डेमोक्रेटिक कल्चरको पनि नेता हो। त्यसकारणले उहाँ प्रतिपक्ष दलको नेता हो। यदि भोलि सरकारले निर्वाचन घोषणा गर्छ, हामी चुनावमा जान्छौँ भने, यदि निर्वाचन घोषणा गरिसकेपछि सरकारले विभिन्न नियुक्ति गर्न थाल्छ भने हामीले जसरी निर्वाचन आयोगलाई त्यति बेला भन्नुपर्छ कि अब रोक भनेपछि निर्वाचन आयोगले रोक्छ। त्यस्तै यो संस्कृति शेरबहादुरजीले नै बोक्नुपर्छ। किनभने अरूलाई देखाउन पार्टीलाई विभाग गठन गर्न नपाउने भने शेरबहादुरजीले सबै काम गर्न पाउनुपर्छ। होइन, हाम्रो होइन, पार्टी सभापतिलाई कमजोर गराउनु हुँदैन। कमजोर त तपाईँले गराउनु भएको छ। उहाँले गर्नुपर्छ। अब सुन्नु, जे गर्दा पनि भागभण्डाको कुरा तपाईँको पार्टीमा, नेपाली काङ्ग्रेसमा चल्छ। हाम्रो पार्टीभित्र जुन भागभण्डाको राजनीति सुरु भयो त्यो अत्यन्तै गलत थियो। विवेक पुर्याउने, समान अवसर र न्याय दिने पार्टी सभापतिको काम हो, जुनसुकै पार्टी सभापति पनि भएर। जुन भागभण्डाको कल्चर नेपाली काङ्ग्रेसभित्र सुरु भयो त्यसले सभापतिलाई पनि कमजोर गरायो, पार्टीलाई पनि कमजोर गरायो।
अर्को पक्षलाई पनि कमजोर गराओ। सही मानिस सही ठाउँमा आउन सकेन, यो तपाईँले भनेको मैले रियलाइज गर्छु। पार्टी सभापति कमजोर हुँदैन भन्ने पनि मैले रियलाइज गर्छु, तर पार्टी सभापतिहरूले विधानको पालना गरेर जानुपर्छ भन्ने कुरा पनि मैले राख्छु। होइन डाक्टर चन्द्र भण्डारी, जहिले पनि तपाईँहरू छ नि खालि असहमतिको कुरा मात्रै गर्नुहुन्छ क्या। कांग्रेस पार्टीमा गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि, सुशील कोइराला सभापति हुँदाखेरि, कृष्णप्रसाद भट्टराई सभापति हुँदाखेरि, बीपी कोइराला, सुमन शमशेर धेरै नेतृत्वमा पुगे नि त। तर अहिले आएर जसरी शेरबहादुर देउवा सभापति हुँदाखेरि कांग्रेसमा अन्तर्कलह अन्तर्द्वन्द्व चर्किरहेछ नि। अहिले भागभण्डाको कुरा भइरहेछ नि त। पहिला त भागभण्डाको कुरा आउँथेन, अहिले किन कांग्रेसमा जहिले पनि भागभण्डाको राजनीति हुन्छ? गिरिजाबाबुको पालादेखि शेरबहादुरजी र गिरिजाबाबुको मिलाउँदाखेरि भाव गर्न भयो। त्यसलाई शेरबहादुरजी पार्टी सभापति भइसकेपछि यसलाई अन्त गर्न पर्थ्यो। यो भागभण्डालाई अन्त गरेर समान अवसर र न्यायको सिद्धान्तलाई अगाडि लैजान पर्थ्यो। भागभण्डा गरेपछि सजिलो मान्नुभयो। वा शेरबहादुरजीका मान्छेलाई पनि वा रामचन्द्र दाईका मान्छेलाई पनि हारेपछि 40 जितेपछि 60 भन्ने भयो। त्यो पछाडिका मान्छेलाई त्यसलाई अहिले हामीले अन्त गर्नुपर्छ। त्यो अन्त गर्नका निम्ति हामीले दुवै नेताहरूलाई मिलाएर लैजानुपर्छ। किन भन्नुहुन्छ भने अहिले दुवै नेताहरू हुनुहुन्छ, धेरै पुरानो नेताहरू हुनुहुन्छ। सत्तापक्ष पार्टीहरूमा धेरै दल झगडाहरू छ, द्वन्द्वहरू छ। राष्ट्रिय मुद्दाहरू धेरै ठुला ठुला मुद्दाहरू उठेको छ। छिमेकीसितको सम्बन्धहरूका कुरा छन्। यो बेलामा हामीले नर्मल अवस्थामा पार्टीलाई लिएर महाधिवेशनमा जानुपर्छ। त्यसकारण म अहिले नेपाली कांग्रेसका नेताहरूलाई धेरै चिडाएर यो विवादलाई धेरै चर्काएर लैजाने पक्षमा पनि छैन। तपाईसित यस्ता कुरामा बोल्नु पर्छ। पार्टी सभापति शेरबहादुर देउवाले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। तपाईँ भन्नुहोस् न, विभाग गठनको लागि केन्द्रीय समितिमा उहाँले विस्तार गर्नको लागि, थप्नको लागि आजको आवश्यकता हो नि त। सभापति गर्न पाउनुहुन्छ नि। म देश संविधान उहाँको विशेष अधिकार हो कि हैन? तपाईले स्पष्ट रूपमा नेपाली जनता आश्वस्त पार्नुपर्छ डाक्टर साहब। म देश संविधान अनुसार चल्नुपर्छ भन्ने हो, पार्टी विधान अनुसार चल्न पर्ने भन्ने हो। म विधान र संविधानभित्र मैले व्यक्तिलाई चिन्दिनँ। मैले पार्टीको विधान अनुसार सभापति चल्नुपर्छ, त्यही हो। पार्टीको विधान अनुसार सभापति चल्नुपर्छ, विधानमा लेखिएको छ नि। संविधान अनुसार विभाग गठन गर्ने कुरा विधानमा लेखिएको छ। अब यसलाई धेरै नचर्काउनुहोस्। मैले विभाग गठन गर्नुपर्छ र 6 महिनाभित्र गर्नुपर्छ भन्ने विधानमा लेखेको छ। हाम्रा नेताहरूको कमी कमजोरीका कारणले, भागभण्डाका कारणले गर्दा हामी कमजोर भएर त कम्युनिस्टहरू आए। त्यसकारण अब योभन्दा बढी नकोट्याउनुहोस्। म कुनै पनि हालतमा नेताहरूलाई चित्त दुखाउने, कांग्रेसलाई धेरै विवादन गरेर अझ कांग्रेसलाई कमजोर गरायो नि, त्यो कांग्रेस मैले अहिले देख्न चाहन्न। त्यो सभापति को बन्छ त नेपाली कांग्रेसमा आगामी दिनमा? बताउनुहोस्। नेपाली कांग्रेसको शेरबहादुर देउवा बन्नुहुन्छ कि रामचन्द्र पौडेल, शशाङ्क कोइराला? नेपाली कांग्रेसको सभापति जसले राष्ट्रिय मुद्दाहरूलाई बोक्न सक्छ, राष्ट्रिय मुद्दाहरू आउँदा तपाईलाई शोकसभामा जस्तो मौन बस्ने र पार्टीको सभापति बन्छु भन्न हुँदैन। पार्टीको सभापति म पनि बन्न सक्छु, अरू साथीहरू पनि बन्न सक्नुहुन्छ कांग्रेस सभापति। अरू साथीहरू हिम्मत र साहस छ तपाईमा? म र हिम्मत र साहस छ चन्द्र भण्डारीजी। हिम्मत र साहस नभएको मान्छेले यत्रो वर्ष तपाईलाई जेल बस्दैन, दुःख गर्दैन, राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडान राख्दैन, जसित हिम्मत छैन। त्यसकारण हामी जोसुकै पनि बन्न सक्छौँ। ऋषिजी, यति कुरा मैले युवा पुस्ता नेतृत्व लिन तयार छ कांग्रेसमा। युवा पुस्ता तपाईँले बिहानको उसमा रेडियो एफएमहरूमा पनि तपाईँले विभिन्न साथीहरूलाई हाम्रो नाम लिएर सोध्नुभएको छ। हामी देशको नेतृत्व गर्न तयार छौँ, देश सञ्चालन गर्न तयार छौँ र पार्टी सभापति बन्न सक्षम छौँ हामी। त्यसमा कांग्रेसमा युवा पुस्ता पार्टी सभापति बन्न अब तयार भएर बस्यो, तयार छ। उसित उत्तिकै क्षमता पनि छ। त्यसमा अब शेरबहादुर देउवा रामचन्द्र पौडेलको विकल्प तपाईँहरू दिन सक्नुहुन्छ कांग्रेसमा? हामी शेरबहादुरजी रामचन्द्रजीलाई माया गर्छौँ, सम्मान गर्छौँ। उहाँहरूसित मिलेर हामी जान पनि तयार छौँ। हामी आफै नेतृत्व गरेर जान पनि तयार छौँ। त्यो टिम बनाउनुहुन्छ तपाईँ र आउने महाधिवेशनमा? गृह कार्य सुरु गर्नु भएको छ? गृह कार्य मात्र होइन, हामी सबै कुरा गरेका छौँ। हैन, पुरानो पुस्तालाई जहिले पनि तपाईँ नेता मानेर जाने कांग्रेसमा? हैन, सभापति बनाइरह्यो नि पुरानो शेरबहादुर देउवा फेरि पनि सभापति कांग्रेसको बन्ने कि नबन्ने ठ्याक्कै भन्नुहोस् मलाई। शेरबहादुरजीले अहिले केही भन्नुभएको छैन। उहाँले भनिसक्नु भयो फेरि पनि सभापति सुन्नु, रामचन्द्रजीले पनि केही भन्नुभएको छैन, शशाङ्कजीले पनि केही पनि भन्नुभएको छैन भने हामीले मसँग भन्नुभएको छ डाक्टर चन्द्र भण्डारी म सभापतिको उम्मेदवार हुँ भनेर। हामीले आफ्नो नेतालाई अहिले तपाईलाई चित्त दुखाउने काम अधिवेशन आएको बेलामा मैले किन गर्छु? म त उहाँहरूलाई भन्छु, नेता आदरणीय नेताहरू, हामीले यो पार्टी चलाउन पनि सक्षम छन्,
देश चलाउन पनि सक्षम छौँ, हामी तपाईँहरूलाई सम्मान गर्न पनि दिलदार छौँ, त्यसकारण तपाईँहरूले यो कुरालाई मिलाएर लिएर जानुपर्छ भनेर भन्ने मिठो शब्दमा मिठो शैलीमा आदर गरेर जाने बाटो हामीले खोजेर हामी देशको नेतृत्व त्यसो गर्न अभिभावक चाहन्छौँ। भएर बस्नको लागि तपाईँको नेताहरूलाई आग्रह शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अहिले बाध्यतावर्गका सर्वमान्य गणेश मान सिंह जस्तो क्या? होइन, सर्वमान्य गणेश मानजी जस्तो त कोही बन्नु रहेछ, किस्नुजी जस्तो त कोही पनि बन्नु सक्दो रहेछ। होइन, पदविहीन हुन सक्दैन नेताहरूलाई जहिले पनि पद चाहिन्छ। बन्न चाहिन्छ। नेपाल जस्तो अन्डर डेभलप गर्ने कन्ट्रीहरूमा पावर सेयरिङ ठुलो कुरा रहेछ। पावर भएन भने पनि झगडा गरिहाल्ने, मनमुटाव गरिहाल्ने नेपालको संस्कृति रहेछ। यसलाई हामीले मेट्न चाहन्छौँ। हाम्रो जेनेरेसन कङ्ग्रेसको आगामी महाधिवेशनले यसलाई मेट्न चाहन्छ। महाधिवेशनले यसलाई मेटेर नेताहरूलाई पनि सम्मान गर्न चाहन्छ, आदर गर्न चाहन्छ। नेताहरूसितै मिलेर नेपाली काङ्ग्रेसको एउटा जेनेरेसनले जसले देशको मुद्दाहरू बोकेर हिँड्छ त्यसको नेतृत्व चाहिँ नि ल्याउन चाहन्छ। यति मात्रै हो। होइन, त्यो जेनेरेसन भनेको सुन्नुहोस् है, अहिलेको अवस्थामा शेरबहादुर देउवा र रामचन्द्र पौडेलले आराम गर्नुपर्छ भन्ने कुरा पनि काङ्ग्रेस पार्टीभित्र सुरु भएको छ। होइन, बस तपाईँहरू यो पुस्ता आज यो देशको लोकतन्त्रको रक्षा गर्नको लागि, समृद्धि र विकास गर्नको लागि, पार्टीलाई सामूहिक नेतृत्वमा अगाडि बढाउनको लागि सक्षम छ? चन्द्र भण्डारीको पुस्ता तपाईँले कङ्ग्रेसमा आज हामीभन्दा अत्यन्तै कम उमेरकाले महिलाहरूले अमेरिकाको राष्ट्रपति, बेलायतको प्रधानमन्त्री, संसारका राष्ट्रपति र प्रधानमन्त्री भन्दा विवाह नगरेका महिला प्रधानमन्त्रीहरूले कोरोनाको समयमा देशलाई स्टेबिलिटी दिए, कोरोनाबाट कम क्षति बनाए नि विश्वमा। त्यसकारण नेपालमा पनि यो पार्टीलाई, डेमोक्रेटिक सिस्टमलाई, कङ्ग्रेसलाई अगाडि लैजान र देश सञ्चालन गर्न अहिलेको अब यो पुस्ता सक्षम छ। अझ यो पुस्ता पनि उमेर बढी भइसक्यो भन्नुहोस्, अरू देश संसारको हेर्दाखेरि अझ बढी, हाम्रो पनि बढी भइसक्यो। यो पुस्ताले 18 घन्टा काम गर्नुपर्छ देशका निम्ति। त्यसकारण म त बुढो हुँला कि भन्ने डर लागिरहेको छ भने म पनि बाधक बन्न हुँदैन युवा पुस्ताको भन्न सोच्ने मेरो त बेला हुन थाल्यो भने हाम्रो आदरणीय नेताहरूलाई यो अधिवेशनको बेलामा तपाईँले छोडिहाल्नुहोस् भन्न मिल्दैन, किनभने अपमान गर्न मिल्दैन। तपाईँलाई एउटा महाभारतमा एउटा कुरा तपाईँलाई ऋषिजी हामीले बुझ्नुपर्छ। धृतराष्ट्र र पाण्डु, धृतराष्ट्र अन्धो भएका कारणले गर्दा उनलाई चाहिँ नि राजा हुन दिएन, पाण्डु राजा भए। पाण्डुलाई श्राप परेको थिए, उनी मरिसकेपछि धृतराष्ट्र तपाईँलाई फेरि राजा भइसकेपछि उनलाई म जेठो हुँदै पनि मलाई नदिएको उनको इगो थियो। त्यस कारण त्यो इगोले गर्दाखेरि पुत्र मोहमा लाएर महाभारतको युद्ध भयो। 41-42 लाख मानिसहरू त्यति बेला मरिए, महान विद्वानहरू मरिए। त्यस कारणले हाम्रो धर्म संस्कृति कमजोर बन्दै गयो नि। त्यति बेलाको प्रचारकहरू सबै मरेर गए, मारिए युद्धमा। त्यस कारण मैले चाहिँ नि अब 75 वर्ष पुगिसक्नुभएका शेरबहादुरजी, रामचन्द्रजीहरूलाई मैले अपमान गर्न चाहन्न। म यति लिबरल हो कि उहाँहरूले हाम्रो पुस्तामा छोडिदिएर उहाँहरूले आराम गरेर हामीलाई गाइड गरे, हामी सक्षम हुन्छौँ। उहाँहरूले आफूले कति राम्रो देख्न पाउनुहुन्छ भन्ने यो पनि मेरो तर्क छ भने होइन। एकचोटिलाई हामीले चाहिहाल्यौँ त हाम्रा कमजोरीहरू पनि भए विगतमा, यसलाई करेक्सन गर्ने मौका दियो भन्दाखेरि यसमा छलफल गरौँ न भन्ने पक्षमा पनि म जान सक्छु। यो व्यवहारमा किन जान चाहन्छु भने यो पार्टीलाई अब बिग्रन दिनुहुन्न। कङ्ग्रेस कमजोर हुँदा देशले दुःख पाउँदो रहेछ, जनताले दुःख पाउँदो रहेछ भन्ने कुरालाई तर कङ्ग्रेसको नेतृत्व र नीतिको कुरा गर्दा आजको दिनमा कमजोर छ भनेर जनताले भन्न थाले। कङ्ग्रेस नीतिको रूपमा इतिहासमा जहिले विचार दियो, दृष्टिकोण दियो नि कङ्ग्रेसले, जसले कम्युनिस्टहरूलाई संसदीय धारमा लियो, कम्युनिस्टहरूलाई पनि एउटा डेमोक्रेटिक सिस्टममा ल्याएर एउटा विचार दिएको पार्टीले अहिलेको अवस्थामा मौन धारण गरे जस्तो गर्दाखेरि कमजोर भयो कि भन्ने हो। किनभने जुन पार्टीले राष्ट्रिय मुद्दाहरूलाई बोक्दैन
त्यो पार्टीले देश चलाउन सक्दैन भन्ने हुन्छ नि। त्यस कारणले यसमा अलिक कमजोरी देखिएको कि आन्तरिक कुरामा होमवर्कहरू कम भयो कि भन्ने कुरा लागेको छ मलाई पनि। यो कुरा मैले वरिष्ठ नेताजीलाई पनि राखेको छु, मैले मेरो आदरणीय सभापतिलाई पनि यो कुरा राखेको छु, यहीँनिर हामी कमजोरी भयो कि भनेर उहाँहरूले भनेका कुरा पनि मैले अनुभूति गरेको छु। त म आगो जस्तो मान्छे पनि यो पार्टीलाई अब धेरै बिग्रन दिन हुँदैन, यो मिलाएर जानुपर्छ। कांग्रेस त इतिहासकै सबभन्दा बढी कमजोर पार्टी हो नि त आजको दिनमा। इतिहास 7 सालदेखि अहिलेसम्मको 3 सालदेखि अहिलेसम्म इतिहास हेर्ने हो नि त। नेपालमा कम्युनिस्टको दबदबा छ, कांग्रेसको नेतृत्व चाहिँ कम्युनिस्टसँग सम्झौता गरिरहेको छ। यो कस्तो भयो भन्नुहुन्छ नि, बालुवाटारमा पुगेर तपाईँको पार्टी सभापति शेरबहादुर भन्नुहुन्छ मलाई फेरि पनि सरकारमा लिएर जानुहोस् तपाईँ भन्नुभएको छैन। बाहिर त्यही चर्चा छ। एकदम जसले जे भने हाम्रो केन्द्रीय समितिमा यो कुरा भएको छ। शेरबहादुरजीले न मलाई सरकारमा लैजाऊ भन्नुभएको छ, न कुनै भाग बन्नाको कुरा गर्नुभएको छ। त्यसैले एउटा नेतालाई कमजोर बनाएर शेरबहादुरजी बढी बोल्नुहुन्न भन्दैमा जे पनि भन्न पाइँदैन। यो केन्द्रीय समिति शेरबहादुर सफल सभापति हो, अहिले उहाँले चालेको कदम सबै राम्रो छ। होइन, प्रतिपक्षी दलको नेताको रूपमा ठ्याक्कै भन्नुहोस् न तपाईँले भन्नुहोस् शेरबहादुर राम्रो नेता भने भनिरहँदाखेरि त्यसको जस्टिफाईहरू आधारहरू दिनु, प्रमाणहरू दिनु। सुन्नुहोस् न डाक्टर साहब सुन्नु न, शेरबहादुरजी सफल र असफल भन्ने कुरा पनि मैले केही पनि भन्न चाहन्न। तर म तपाईँलाई भन्नु, तपाईँ कांग्रेस सभापति शेरबहादुरलाई किन सफल सभापति भन्न सक्नुहुन्न? सुन्नु न, तपाईँलाई भन्छु, हाम्रो विश्वमा कुनै पनि ठाउँमा कम्युनिस्टहरू चुनावबाट आएको छैन। भारतमा चुनाव हुँदा 2 सिट आएको छ। नेपालमा 2/3 नजिक कम्युनिस्टको आउँदाखेरि हाम्रो नेता सफल हुन् कि होइनन् भन्ने कुरा त्यही पुष्टि गर्छ नि। अहिलेको युवा पुस्ताले सुन्नुहोस् न, अहिलेको युवा पुस्ताले डाइरेक्टली गाली गर्दैन, मिलाएर गर्छ। त्यसैले मेरो लिडर नेपालमा, डेमोक्रेटिक लिडर मेरो नेपालमा कम्युनिस्टको 2/3 आउँदा काङ्ग्रेस कमजोर हुँदा मेरो नेता सफल हो कि असफल हो भन्ने कुरा त यहीँबाट जान्ने हो नि। त्यसकारण यसरी पनि विश्लेषण गर्नुपर्छ। त्यसो भए महाधिवेशन हुन्छ तपाईँलाई विश्वास छ? नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नुपर्ने अवस्था आयो। यदि गरेनौँ भने यसले नेपाली कङ्ग्रेसलाई कोल्याप्स गर्न सक्छ। यो कुरा तपाईँको मिडियामा योभन्दा अगाडि पनि मैले बोलेको छु। त्यसकारण जसरी पनि अहिले विकास भएको प्रविधिको आधारमा होस्, अनलाइन भोटिङ गरेर होस्, वा सक्रिय सदस्यले बाँडेर होस्, वा पुरै नै सक्रिय सदस्यताको आधारमा होस्, नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नुपर्छ। यो उसको बाध्यता हो। यदि फागुन 7 देखि 10 सम्म महाधिवेशन भएन, 14औं महाधिवेशन भने के हुन्छ? यदि विनियम चेन्ज भएन भने, हुन सकेन भने परिस्थिति नेपाली कङ्ग्रेसको त्यही दिनबाट नेपाली कङ्ग्रेसको अन्त हुन्छ। नेपाली कङ्ग्रेस कोल्याप्स हुन्छ। 14औं महाधिवेशन फागुन 7 गतेबाट सुरु भएन भने नेपालको विधान अनुसार, नेपालको नीति नियम अनुसार कि यदि त्यो चेन्ज गरिएन भने 6 महिनामा थप्ने प्रावधान छ। त्यसमा 6 महिना थप्न सक्छ नि त, संविधान संशोधन गरेर। यदि सरकारले थपिदिएन भने, कम्युनिस्टको सरकार छ नि, यदि थपिदिएन भने हामी इतिहासमा सबैभन्दा अप्ठ्यारोमा पर्छौँ र नेपाली काङ्ग्रेस कसैको पार्टीको नाममा पनि जान सक्छ। त्यसमा महाधिवेशनको विकल्प छैन। महाधिवेशनको विकल्प छैन। कोरोनाको सङ्क्रमण छ, डर छ, सावधानी कसरी अपनाउने, कसरी सभा सम्मेलन गर्ने, अधिवेशन गर्ने। अब कोरोनासित हामी मिल्दै जानुपर्छ। अनलाइन भोटिङ गरेर होस्, जिल्लाको तपाईँले बार एसोसिएसनको चुनाव हुन्छ नि, प्रदेशमा वा जिल्लामा चुनाव भएर आउँछ नि, त्यसको आधारमा गर्न पनि हुन्छ। 43-44 प्रतिनिधि छ, ल्याएर भोटिङ गरेर त्यसको खर्च गर्नभन्दा अनलाइनबाट भोटिङ गर्दै पनि हुन्छ, वी बक्स राखेर भोटिङ गरेर गरे पनि हुन्छ। त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ, सफल कि असफल? केपी शर्मा ओली देशको प्रधानमन्त्रीको रूपमा नेपाली कम्युनिस्ट सरकार, केपी ओलीजीले जो सरकार चलाइरहनु भएको छ, जो सरकारले घोषणापत्रमा लेखेको थियो जनताको जीवन पद्धतिसित जोडिने, त्यो कुरामा सरकार चाहिँ नि टोटल्ली असफल छ। महँगी बढेको छ। तपाईँलाई कोरोनाको समस्या पर्दाखेरि सरकारले राम्ररी काम गर्न सकेन, होइन? देशमा एकदम भ्रष्टाचार चुल्लुममा बढेको छ। प्रशासन संयन्त्र राम्ररी चल्न सकेको छैन। राज्य चाहिँ नि यो बेलामा राम्ररी चल्न सकेन। त्यो पार्टीभित्र सबैभन्दा ठुलो विवाद छ। अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्ने
आवाज त्यो पार्टीभित्रका नेताहरूले उठाएका छन् भने अर्कोतिर भारतीय मिडियाहरूले हामी कुनै पनि हालतमा सरकार चाहिँ नि ढाल्छौँ भनिरहेको बेलामा त्यो पार्टीका नेताहरूले सभापतिको राजीनामा माग्नुभएको छ। एक यो छ। यो अवस्थामा विदेशीले आक्रमण गरिरहेको बेलामा मेरो प्रतिपक्षी दलको म नेता हुँ, म कार्यकर्ता हुँ, तर केपी ओलीजी देशको प्रधानमन्त्री हो, हामी सबैको प्रधानमन्त्री हो। विदेशीले आक्रमण गरिरहेको बेलामा धेरै नराम्रा शब्दहरू म बोल्न चाहन्न। म प्रधानमन्त्रीको राजीनामाको पक्षमा डाक्टर चन्द्र भण्डारी हुनुहुन्न होइन। भारत उहाँले राजीनामा दिने नदिने उहाँको पार्टीको कुरा हो। तर हाम्रो केन्द्रीय समितिले पनि उहाँको राजीनामा मागेको छैन, किनभने उहाँको पार्टीको कुरा हो। तर विदेशीले आक्रमण गरिरहेको बेलामा हामीले हाम्रो असहमति छ। उहाँका राम्रा पक्ष पनि छन्, उहाँका नराम्रा पक्ष पनि छन्, दुईटै पक्ष छन्। तर यस्तो क्राइसिसको बेला, घरमा आगो लागिरहेको बेला, विदेशीको आगो लागिरहेको बेलामा अरू बच्चाहरूलाई भुरामा हाल्नु हुँदैन भन्ने सिद्धान्त हामीले बोकेका छौँ र केन्द्रीय समितिले पनि यो कुरा स्पष्ट राखेको छ। त्यसो अहिले काङ्ग्रेस पार्टीले प्रधानमन्त्रीको राजीनामा माग्न छोडेर सङ्गठन विस्तारमा लाग्यो होइन। हामीले अहिले आफ्नो महाधिवेशनमा जाँदैछौँ र अरू राजनीतिक पार्टीकालाई पनि मैले तपाईँलाई एउटा कुरा भन्छु, यस्तो देशमा कोरोनाको समस्या छ, मानिसहरू तराई तराई भएको छ, घरमा बसिरहेको छ, एकातिर बाढीले मान्छे तराई तराई छन्, अर्कोतिर इन्डिया मिडियाहरूले हामीले यसलाई प्रधानमन्त्रीलाई निकाल्छौँ भनिरहेको बेलामा काङ्ग्रेस पार्टी जस्तो जिम्मेवार पार्टीले मौन धारण गर्नु र बाहिरका मिडियाहरूले धेरै नेपालीलाई आक्रमण गर्नु हुँदैन। अस्ति धेरै सबै नेताहरू त बोल्नुभयो भने नेपाली मिडियाबाट इन्डिया मिडियाले सिक्नपर्छ, सोच्नपर्छ भनेर धेरै नेताहरूले नेपालका मिडियाले भन्नुभयो। यो अवस्थामा हामी चाहिँ नि धेरै कम्युनिस्ट पार्टीको आन्तरिक विवादमा नलाएर हामी आफ्नो सङ्गठनमा राख्छौँ। एक। दोस्रो कुरा, कृष्णप्रसाद भट्टराईलाई हार्नुभयो यहाँ बानेश्वरबाट, सबै आरोप गिरिजाबाबुसित लगाइयो। गणेश पानजीले गिरिजाबाबुको राजीनामा माग्नु केन्द्रीय समितिमा, किशुनजीले हेर्नुभयो र त्यो सबै कुरालाई विस्मृतिमा राख्नुभयो र पार्टी स्मुथली गयो। आज त्यस्तो नेताहरू हुन पर्यो नि। कम्युनिस्ट पार्टीका नेता 2/3 ल्याएका विदेशीले आक्रमण गर्दाखेरि एकैछिन विस्मृतिमा लाग्न सक्दैनन् यत्रो जटिल अवस्थामा। त्यसैले मैले नेताहरूले बहुमत त पाए, तर मैले नेतै देखिनँ जनतापट्टि संवेदनशील के नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम प्रधानमन्त्रीको राजीनामा माग्नको लागि फेरि पनि तयार भएर बस्नु भएको छ। हिजो पनि माधव कुमार नेपाललाई प्रचण्डले भन्नु तपाईँ छोड्नुहोस्, दुवै पद छोड्नुहोस्, प्रधानमन्त्री भन्नु म दुवै पद छोड्दैन, म केन्द्रीय समिति जान्छु, म फेस गर्छु भनेर भनिरहनु भएको छ। तर अब नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँको राजीनामाको पक्षमा बहुमत छ सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा। अनि तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीको राजीनामा आजको आवश्यकता होइन। मैले आवश्यकता होइन भनेको होइन। काङ्ग्रेस पार्टीले राजीनामा मागेको छैन भनेर तपाईँले भन्नुभएको होइन। काङ्ग्रेस पार्टीले अहिले उनीहरूको आन्तरिक कुरामा किन राजीनामा माग्छ ऋषिजी? त्यो पार्टीको संसदीय कम्युनिस्ट पार्टीको संसदको संसदीय दलले राजीनामा दिने कि नदिने उसले व्यवस्था गर्छ नि। संसदीय दलबाट केपी ओलीलाई हटाएर त उहाँ स्वतः पार्टी अध्यक्षबाट हट्नुहुन्छ। अहिले हामीले असंवैधानिक अवैधानिक कुरा किन गर्छौँ? हाम्रो पार्टीभित्र पनि त त्यही न हो। शेरबहादुरजीलाई हटाउने भनेको त महाधिवेशनले हो नि, जिताउने पनि महाधिवेशनले हो नि। हाम्रो पार्टीभित्र पनि संसदीय दलको नेता हुनुहुन्छ, त्यो अधिकार छ नेपाल कम्युनिस्ट पार्टीभित्र। कुनै पनि केन्द्रीय समिति इलेक्टेड सभापति होइन, कुनै पनि मेरो पार्टीलाई हटाउन सक्छ। हेर्नुहोस्, मेरो पार्टी कम्युनिस्ट पार्टीमा होइन, त्यो त कुनै पनि विधान त कुनै पनि पार्टीमा हुँदैन, संविधान त पनि हुँदैन। तर नेपाल कम्युनिस्ट पार्टीमा छ। तपाईले राम्रो संविधान अध्ययन गर्नु भएको छ। उहाँहरूको विधानमा छ, त्यस्तो छ। केन्द्रीय समितिका सदस्यले मलाई भनेका छन् केन्द्रीय समितिले निर्देशन दिन सक्छ प्रधानमन्त्रीलाई हटाउनको लागि। म यो धेरै विवादमा, अर्काको पार्टीकोमा धेरै विवादमा लाग्न चाहन्न, तर विदेशीले आक्रमण गरिरहेको बेलामा जो जला पनि गर्न सक्छ, काङ्ग्रेस हामी खुसी छैनौँ नि। यो अहिले मिडिया, इन्डियन मिडियाले जे गरिरहेछ त्यो त हिजो हामीलाई पनि गरेको थियो नि, के गरेन?
गिरिजाप्रसाद कोइरालाले इन्डिया मिडियाले के गरेनन्। इन्डियाका राजदूत हुनुहुन्थ्यो, उहाँले गिरिजाप्रसादलाई फाल्नलाई राष्ट्रपति हुन नदिन के गर्नु भएन। त्यो हामीले अनुभव गरेका छौँ। सुशील कोइरालाको बेलामा तपाईँलाई लिपु लेकको बारेमा नोट दिँदाखेरि इन्डियाको भ्रमणै रद्द गरेको त्यो अपमान त हामीले पनि बेहोरेका छौँ नि। सुशील कोइराला प्रधानमन्त्री हुँदा भूकम्प गएको बेलामा नाकाबन्दी लगाएको इन्डियाले हामीले त्यो पनि त अनुभव गरेका छौँ। तर भूकम्पको बेला इन्डियाले सहयोग गरे होइन, सहयोग समर्थन गरे होइन, त्यत्रो अनुदान दिएको होइन, त्यत्रो हेलिकप्टर आएको होइन, सुरक्षाकर्मीहरू आएको होइन। तपाईँले एउटा कुरा बुझ्नु, नाकाबन्दी तपाईँलाई भूकम्प गएका बेला नाकाबन्दी लगाइसकेपछि त्यो सहयोग त तपाईँलाई ओझेलमा पर्यो नि। त्यस कारणले भारत के हो भन्नुहुन्छ भने जहिले पनि नेपालमा तर्साएर आउने के नाकाबन्दी गरेर आउने, तराईलाई डुबान गरेर आउने। भारत जस्तो देश तपाईँलाई लकडाउनको बेला सडक बनाएर तर्साएर आउने होइन। भारत त हामीसित अङ्कमाल गरेर आफ्नो छिमेकी, सबैभन्दा नजिकको छिमेकी, जन्मदेखि मृत्युसम्मको सम्बन्ध छ भारत र हाम्रो। त्यो सम्बन्धलाई प्रेम साथ आउने हो, हाँसेर आउने हो, थर्काएर आउने होइन। त्यो त कङ्ग्रेसले जतिको अनुभूति कसले गरेको छ, कम्युनिस्टहरूले कहिले गरेका छन्, त्यो पीडा पनि हामीलाई थाहा छ। त्यस कारणले इन्डियाले गरेका तपाईँहरूलाई त भारतमुखी भनेर धेरैले भन्छ नि त, भारतसँग तपाईँहरूको राम्रो सम्बन्ध छ होइन। नेपालका मिडियाहरूले सधैँ भन्छन् नेपाली कम्युनिस्ट भारतको चाहना अनुसार इसारामा चल्ने पार्टी होइन। यो चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरूले सधैँ भन्नुभयो। तर भारतको कारणले हामीले कति दुःख पाएका छौँ। बिपी जेल जानुभयो, भारतले गरिदियो भए त राजाले एक्लै त थुन्न सक्ने थिएनन् नि त। गिरिजाबाबुको सरकारै गिर्यो। गिरिजाबाबुले अन्तिममा म भारतमा औषधि गर्न जान्न भन्नुभयो। तपाईँलाई तराईका सबै नेताहरू परशुनारायणजीदेखि लिएर महन्तजीसम्मलाई सबै काङ्ग्रेसको पार्टी छोड्ने गराइदियो भारतले। गराइदियो त। काङ्ग्रेसको बेलामा सुशील कोइराला हुँदा नाकाबन्दी लगाइदियो। त्यसैले कहिले हामीलाई भारतले सुख दिएको छ र हामी भारतवादी, हामी नेपालवादी हौँ। हामी भलै भारतसित हाम्रो अत्यन्त नेपालको सिमानाका कारण, तर भारतले तपाईँहरूलाई परिवर्तनको बेलामा सहयोग गरेको कुरा बिर्सिनु। परिवर्तनको बेलामा 7 सालदेखि 46 सालदेखि 82-83 सालमा भारतमा एउटा भारतीय नेताहरूले सहयोग गरे होइन। काठमाडौँमा आएर गणेशमान सिंहको घरमा 46 सालको जनआन्दोलन सफल पार्नको लागि मिटिङ बसेको होइन। त्यो हाम्रो 12 बुधे सम्झौता नयाँ दिल्ली भएको होइन। त्यो तपाईँले बिर्सिनु। मेरो जेनेरेसनले भन्छु ऋषि, आज तपाईँसित गम्भीर कुरा, भारतीय लिडरहरूलाई साक्षीबारीमा लिएर पञ्चायत फाल्नका निम्ति गरिएका सम्मेलन त्यो हाम्रो गल्ती थियो। भारतमा 12 बुधे सम्झौता गर्न जानु पनि हाम्रो कमजोरी थियो। मैले तपाईँलाई एकदम इमान्दारितापूर्वक, आज यतातिर सम्मेलन गर्यो, अर्कोतिर चाहिँ नि भारत सरकारले राजालाई घेक्दै थियो तपाईँलाई, तथा नाम तँलाई राजालाई तिमीलाई राख्छु, तिमीलाई सहयोग गर्छु भन्दा भारतको पार्लियामेन्टमा चन्द्रशेखरजीले नेपाल डेमोक्रेटिक प्रोसेसमा जाँदैछ, यदि जबरजस्ती नचाहिने सम्झौता गर्यो भने हामी मान्दैनौँ भनेर चन्द्रशेखरले सदनमा बोल्नुभएको छ। त्यस कारण भारतको ब्युरोक्रेसीले नेपाललाई अप्ठ्यारो परेको बेला चाहे कङ्ग्रेसलाई होस्, चाहे राजालाई होस्, चाहे जोसुकैलाई पनि न्याकेर बढी फाइदा लिन खोजिरहेको छ। त्यो कुरालाई काङ्ग्रेसले बुझेको छ। त्यो कुरालाई अहिलेको कम्युनिस्ट पार्टीको सरकारले र कम्युनिस्टका नेताहरूले पनि बुझुन्। सानो पावरको स्वार्थमा, पावरको भाग बन्नका निम्ति देशलाई चाखे नफालुन्, जो भारतले जीवनभरि नेपाललाई गरेको छ। यो ऋषिति अत्यन्त गम्भीर कुरा आज तपाईँसित मैले राख्दैछु। होइन, तपाईँहरू पनि अहिलेको पुस्ता पनि भारतलाई विरोध गर्दाखेरि पपुलर हुन्छ र जनताले मन पराउँछ भनेर तपाईँहरू भारतको विरोध गर्नुहुन्छ भने आरोप छ है तपाईँले मैले एकदम अहिले पपुलर हुनको लागि, एकदम आफ्नो क्रेज बचाउनको लागि। एकदम तपाईँलाई भारतले कमी कमजोरीका कारणले पहिले नै मैले तपाईँलाई बताइसकेँ, भारत नाकाबन्दी लिएर आउने, भारत सिमाना मिचेर आउने, भारत चाहिँ तराईको भूमि डुबाएर आउने कारणले गर्दा नेपालको भूमि र भारतका सञ्चार माध्यमहरूले मनपरी बोल्ने कारणले नेपालको भूमि एन्टी भारत भएको छ। तर हामीले भारतको एकदम एक्सट्रिम विरोध गरेर हामी तपाईँलाई फेरि चाइनाको नजिक सजिलै पुग्न सक्दैनौँ नि, हिमालले छेकेको छ। त्यस कारणले हामी के हो भन्नुहुन्छ भने, जस्तै माओवादीले 42 बुधे माग राख्दा 9 वटा माग भारत विरोधी छन्।
तर उहाँहरू नै भारतको नजिक पनि बन्नु भने उहीँ गएर आन्दोलन गर्नु, सशस्त्र क्रान्ति गर्नु, धेरै नेपाली मारिए, भारतीय भूमिबाट गरियो। त्यसकारण हामीले यो कुराबाट के कुरा गर्नुपर्छ भने भारतको चर्को विरोध गरेर हामी अहिले सुन्नु न, हामी भारतको चर्को विरोध गरेर नेपालको भूमिलाई एन्टी इन्डियन भूमि बनाएर पनि हामी आफ्नो विकास गर्न सक्दैनौँ। तपाईहरु चर्को विरोध गरिरहेको छ भारतको। हामी कुनै भारतको विरोध गर्दा राष्ट्रवादी नेता भइन्छ हैन, राष्ट्रवादी होइन पाइन्छ। भारतको विरोध प्रधानमन्त्री केपी शर्मा ओलीले भण्डारी हैन, केपी शर्मा ओलीले तपाई प्रशंसाको गलत नगर्नु, गलत कुरा हैन, नक्सा जारी गर्न तपाईले भन्नुभएको होइन, यो साफ यो यही गलत कार्यक्रममा आएर भन्नुभएको होइन। केपी शर्मा ओली र शेरबहादुर देउवा राष्ट्रवादी नेता भने तपाईले दुवैलाई व्याख्या गर्नुभएको होइन, विश्लेषण गर्नुभएको होइन। तपाईलाई मैले बताउँछु, लिम्बेधुरा कालापानी र तपाईले भन्छु नेपाली नक्सामा राखेर जारी गर्दाखेरि तपाईले स्वागत गर्नुभएको होइन, समर्थन गर्नुभएको होइन। म केपी ओलीजीले शेरबहादुर देउपा मिलेर, तराईका पार्टीहरू मिलेर जो नेपालको नक्सा जारी गर्नु हो नि, म इतिहासमा सबभन्दा धेरै खुसी भएको दिन हो त। आज किनभने एक नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा उभिन सक्दा रहेछन्, यो पक्ष हो एउटा कुरा यसमा मेरो। त्यसकारण मैले केपी ओलीजीलाई, शेरबहादुर देउपाजीलाई, त्यो तराईका पार्टीहरूलाई माननीय सबैलाई मेरो धन्यवाद, आभार प्रकट गरेको, नतमस्तक भएर नमन प्रकट गरेको एक। दोस्रो कुरा तपाईँले के गर्नुहुन्छ भने हामीले भारतको मिडियाले जस्तो एउटा देशको राजदूतलाई त्यो देशको अर्को देशको प्रधानमन्त्रीका प्रेमिका हुन् भनेर प्रचार गर्नु पनि त गलत हो नि। त्यसले गर्दाखेरि हामीलाई भारतपट्टिको नेगेटिभ भएको छ, स्वतः जनताहरू यसको विरुद्धमा लागेको। त्यसकारणले मैले कुनै पनि नेपालको लिडरहरू जसले देशका निम्ति गर्छन् भने त्यसको विरुद्ध, शेरबहादुर दाइको र मेरो असहमति छ, मेरा धेरै कुरा मिलेका छैनन् अहिले, तर मेरो पार्टीभित्र सुन्नुहोस्, मेरो पार्टीको जे गर्नु भएको छ राम्रो काम गर्नु भएको छ भने भन्ने नेता त हो तपाईँ। मैले तपाईँले जे कुरा गर्नु भएको छ हैन, जे कुरा तपाईँले भनेको मैले भनेको इतिहास साक्षी छ, तपाईले बोलेको लेखेको कुरा सबैलाई थाहा छ नि हैन। जे कुरा गर्नुभएको छ राम्रो कहाँ भनेर मैले भ्रष्टाचार निर्मूल गर्न सकेन यो सरकारले, जनतासित नजिक हुन सकेन यो सरकार, महँगी बढायो यो सरकारले भन्न मैले विषादी भारतबाट तरकारी ल्याएर विषादी खुवाएको छ भनेको छु यो सरकारले। लकडाउनको बेलामा नेपाली जनताले आफ्नो तरकारी सडाए, विदेशबाट तरकारी ल्याएर खायो सरकारले। पुराना सन्धि सम्झौताहरूलाई नयाँ तरिकाले डिफाइन गर्न सकेन यो सरकारले भनेको छु। तर अर्कोतिर के भनेको छु भने चाइनासित पारवन सन्धि भयो, राम्रो भयो, सबै पार्टीहरू मिलेर केपीजी प्रधानमन्त्री हुँदा नक्सा जारी भयो, यो राम्रो पक्ष भयो। म सुन्नुहोस्, देशभित्र पो म के प्रधानमन्त्रीजीको चाहिँ असहमति हुँ, उहाँको म असहमति हुँ, तर विदेशले आक्रमण गर्दा त उहाँ बस्ने र म बस्ने देश एउटै हो नि। त्यसकारण भारतीय मिडियाले प्रधानमन्त्रीमाथि आक्रमण गर्दाखेरि तपाईँको चित्त दुखाइ छ हैन, जे मनलाई भन्न पाइँदैन। तपाईँ आज नेपाली मिडिया तपाईँहरू हुनुहुन्छ, तपाईँले सबैभन्दा बढी चिलाउनुहुन्छ, कुनै नेताको, भारतका नेताको अपमान गरेर बोल्नुहुन्छ गर्नु। तपाईँसित एउटा संस्कार छ नि, त्यो संस्कार त्यति ठुलो देश, महाशक्ति बन्न थालेको देशका जसले आफ्नो छिमेकी त तपाईँलाई जीवनमै भन्न पाइन्छ। भारतसित आफ्नो छिमेकी कुनै पनि छैनन् नि नेपालभन्दा नजिकका, त्यो देशमा जे पनि भन्न पाइन्छ, त्यो मात्रै कुरा हो मेरो, अरू कुरा। त्यस भए प्रधानमन्त्री जुन अडान राख्नु भएको छ भारतसँग, पछिल्लो समय अयोध्या नेपालको भूभाग हो, नेपालमा पर्छ र राम नेपालमा जन्मिएको प्रधानमन्त्रीको भनाइ, त्यसमा तपाईँको विमति छैन? यसको के भन्नुहोस् है सुन्नुहोस्, म यसको विज्ञ होइन। अत्यन्त नक्साको मुद्दा लिएको बेलामा यो कुरामा प्रधानमन्त्री नबोलेको भए राम्रो हुन्थ्यो, किनभने एउटा जटिल मुद्दाको हामीले समाधान गर्दै थियौँ। यसलाई हामीले चाहिँ अनुसन्धानको विषय गराउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। यो कुरालाई नबोलिदिएको भए प्रधानमन्त्री राम्रो हुन्थ्यो। तर अहिले बहस त सुरु भइसक्यो नि त। बहस, कुनै कुराको बहस सुरु प्रधानमन्त्री भन्नुभएको छ थोरी छ नि, तर सुन्नु, वीरगञ्जबाट पश्चिम पर्छ, यो सबै त्यहाँ अयोध्या छ, त्यहाँ श्रीराम जन्मिएको हो, त्यो नेपालको भूमि हो। यसलाई चाहिँ नि अनुसन्धान गर्लान्, यो आर्टिटे म त त्यसको विज्ञ त होइन, तर नेपालमा प्रधानमन्त्री भनेको सही हो कि अयोध्या नेपालमा पर्छ पर्दैन? एकैचोटि सही हो कि होइन कसरी भन्न सकिन्छ? मलाई थाहा नभएको विषयमा म कहाँबाट थाहा नभएको विषयलाई बोल्न सक्छु यार, नचाहिने कुरा। तर प्रधानमन्त्रीले यो बोले बापत
नेपाल केपी ओली भन्ने सनसनीपूर्ण चाहिँ नि भयो, एउटा कुरा भयो। तर यसले नेपाल र भारतको सम्बन्धमा अझ कति असर गर्छ, नेपालले यसले कति समस्या बोक्छ भन्ने कुरा विज्ञहरूलाई राखेर हामीले छलफल गर्नुपर्छ, यो कुरालाई लिनुपर्छ। त्यस कारणले प्रधानमन्त्रीहरू कम बोलिदिनुपर्छ, विदेशी नीतिहरूको बारेमा काम बढी गर्नुपर्छ भन्ने मेरो धारणा हो। होइन, अयोध्या नेपालको हो कि होइन? मलाई के थाहा भन्छु, जहाँ उनीहरूको भारतीयहरूको जहाँ भित्री आत्मा बोलिरहेको छ, यो कुरा किन बोल्ने? यो त छलफलको विषय भयो। होइन, भारतीय नेताहरूको प्रतिक्रिया आइसक्यो, सबैले भनिसके प्रधानमन्त्री गलत बोल्नुभयो भनेर। करण सिंहले भन्नुभयो होइन? करण सिंहले के भन्नु, राजनाथ सिंहले भन्नुभयो, बिजेपीका शीर्ष नेताले भने उहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा होइन, चन्द्र भण्डारी के बोल्छ भन्ने कुरा हो। उहाँले के बोल्नुहुन्छ, चन्द्र भण्डारीको दृष्टिकोण के? मेरो देश कुरा अहिलेको हामीले मेजर मुद्दा चाहिँ नि नक्साको भएको बेलामा, एरा पार लाउने बेलामा अर्को मुद्दा नउठाएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने मात्रै कुरा हो। तर उहाँले आफ्नो तपाईँलाई व्यक्तिगत दृष्टिकोणले फेरि के हो, म दुईवटा जीवनको कल्पना गर्छु। एउटा जीवन भौतिक शरीर भएको जीवन, अर्को जीवन भौतिक शरीरको अन्त भएको जीवन। अन्त केपी ओली नहुँदा दिन पनि नेपालको क्विज कन्टेस्टमा हाजिर जवाब प्रतियोगितामा एउटा पढिने भयो, कुन नेपालको कुन प्रधानमन्त्रीले अयोध्या नेपालमा हो भन्यो भन्दाखेरि केपी ओलीजीको नाम आउँछ। यही कुरा त्यसो केपी शर्मा ओली अयोध्याको केसमा मुद्दामा सफल हुनुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा भएको चर्चा होइन। सफल भारतमा त निकै चर्चा भएको छ, अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको भारतमा यसरी प्रशंसा भएको छैन, विरोध पनि भएको छैन। होइन, मैले यति धेरै बोलिसकेँ कि मुसो खेलाए चाहिँ यही शब्दलाई किन खेलाउनुहुन्छ ऋषिजी? अब अर्थतिर लाग्नुहोस्। त्यसो नेपाल भारत सम्बन्ध बिग्रिया छ, वार्ता होला मोदीको? होइन, सुन्नुहोस्, भारतले चाहे वार्ता हुने हो, भारतले नचाहे वार्ता नहुने हो। तर एउटा कुरा तपाईँको मिडियाबाट सबैलाई सोध्नुहोस्, म नेपालको नक्साको बारेमा भारतसित सम्झौता नभएर नेपालको केही जानेवाला छैन। किन भन्नुहोस् न, यो सुगौली सन्धि भनेको नेपालको हातको दस्तावेज हो। त्योभन्दा अगाडि त नेपाल त ठुलो देश थियो नि। यदि सुगौली सन्धि भारतले मान्दैन भने 50 वर्षपछि, 60 वर्षपछि, 100 वर्षपछि नेपाल ग्रेट नेपालमा जान्छ र पहिलोको नेपाल आउँछ। यसको घाटा भारतलाई छ, नेपालमा कुनै घाटा छैन। किनकि नेपालीहरू भनेका वीर गोर्खाली हुन्। दोस्रो विश्वयुद्धमा पनि नेपालीहरूले विश्वमा वीर गोर्खाली भनेर लिएका हुन्। अहिले पो नेपालको नेता कमजोर भयो, अहिले पो नेपालको पोलिसी युवाहरू जति अरब जाने बनाइदिएर भोलि एउटा शासक आउला, म नेपालीलाई यहीँ राख्छु, म मेरो देश ग्रेट नेपाल ल्याउनु। यदि भारतले सुगौली सन्धि लाग्दैन भने म ग्रेट नेपालमा जान्छु भनेर नेपालका युवाहरू जतिलाई राख्यो भने त पहिलाको वीर गोर्खाली भएर आउँछ नि, के हुन्छ र? अर्को कुरा, कोरोना पछि सुन्नुहोस्, भारतसँग तपाईहरु लड्न सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ, कोरोना युद्ध गर्न सक्नुहुन्छ। अहिले हामी कुनै हालतमा युद्ध गर्न सक्दैनौँ। हामी भारतसँग तपाईले सामर्थ्यता छ हामी युद्ध गर्न काला पानीबाट भारतीय सेना हटाउनको लागि हामी युद्ध गर्न सक्दैनौँ भारतसित। यो 21औं शताब्दी युद्ध र मिसाइल र आणविक भट्टीबाट जाने पनि होइन। हामीसित जो दममा थियो नि, आणविक भट्टी बनाउने, मिसाइल बनाउने, गरिबलाई गरिब बनाउने जो दममा थियो नि, एउटा भाइरसले किटको आवश्यकता महसुस गराएको छ ऋषिजी। आज किटको आवश्यकता मिलाएको छ। अब त्यो दिन गइसक्यो। अब एउटा कोरोनाले हाम्रो वास्तविक अनुहार देखाएको छ। धेरै ठुला महाशक्तिहरूका ताजहरू पल्टिरहेका छन् ऋषिजी। त्यस कारणले भोलि नेपाललाई हेप्यो भने नेपालीहरूको जिन भनेको अत्यन्त खतरा जिन हो। हेर्नुहोस्, हुन त चाहिँ नि भुपी शेरचनले नेपालीहरू बहादुर हुन्, वीर हुन्, ती मूर्ख भएर वीर हुन् भनेका छन् भुपी शेरचनले। त मूर्ख भएर नै संसारलाई तर्साएका हुन्। भारतले नेपाललाई हेप्ने हो भने, यो मुद्दाको समाधान गर्न सकेन भने हामीलाई केही लस हुँदैन। यो कुरा पनि तपाईँलाई आज मैले राखिदिएँ ऋषि। तर तपाईँलाई थाहा छ नेपाली राजनीतिमा चीनको दबदबा छ। तपाईँले एक शब्द पनि बोल्नुहुन्न। चीनले हस्तक्षेप गरेको छ। चन्द्र भण्डारीको मैले काहीँ पनि ट्विट पनि लेखेको देखिनँ। एकदम तपाईँले भन्नुभयो। दुईवटा कुरा गर्नुहोस्, म यो सेन्ट्रल कमिटीमा बोलेको छु, केन्द्रीय समितिमा। भारत जसरी सुषमा आउनुभएको थियो, जसरी हाँस्दै नेपालमा आउनुभयो,
त्यसपछि मोदीजी हाँस्दै आउनुभयो, सदनमा बोल्नुभयो, कति नेपालीले ताली पिटे। सडकमा मोदीजी हात मिलाउँदै हेर्नु, कति नेपाली युवाहरू खुसी भए। तर त्यही भारत जसले नेपाललाई आफ्नो पक्षमा ल्याउँथ्यो, त्यही भारत भूकम्प गएको बेलामा नाकाबन्दी बनायो, तराईमा हाई ड्यामबाट डुबाउँदै आयो। त्यसपछि लकडाउनको बेलामा तपाईँलाई सडक बनाएर आयो र भारतमा बस्ने युवाहरूलाई त्यस्तो कन्डिसनमा सिमानामा ल्याएर छोडिदियो। चीन चाहिँ नि त्यहाँको राजदूत हाँस्दै सबै नेता कहाँ पुगिन्। हेर्नुहोस् है तपाईँलाई, त्यो कुरा चीनको इन्भेस्टरको कमजोरी होइन। मेरो देशमा क्राइसिस छ, यो बेलामा भेट्ने समय होइन, हामी पछि कुरा गरौँला भन्न नेपालका नेताले भन्न सक्थे नि। त्यसकारण कति फरक छ यो केन्द्रीय समितिमा मैले उठाएको इस्यु हो। राष्ट्रपति झलनाथ खनाललाई चिनिया राजदूतले भेटेर पार्टी मिलाउनुस् नफुट्नुस् ओलीलाई समर्थन गर्नु। तपाईँले सुन्नुभएको छ अन्तर्वार्ता लिएको छु। झलनाथले कहाँ भन्नुभएको छ? तपाईँले सुन्नु भएन मैले अन्तर्वार्ता? तपाईँका धेरै अन्तर्वार्ता सुन्छु, तर मैले सुनिएको छु जस्तो गरेर कहाँ भन्नु? होइन, मैले पाएको इन्फर्मेसन तपाईँलाई सेयरिङ मैले पनि पाउँला नि इन्फर्मेसन नचाहिने कुरा। तपाईँ छ त्यसकारण मैले किन चाइना म को हुँ भारतको विरोध गर्दै नि चाइनाको विरोध गर्दै मैले कहाँबाट विरोध गर्नु? चाइना पनि हाँस्दै आउनु पर्यो, भारत पनि नेपालमा हाँस्दै आउनु पर्यो, यसरी पो कुरा गरेको छु। तपाईँले तर्साएर थर्काएर आउनु भएन। म तपाईँ डुबान भारतले गरिदिएको भने तपाईँले भन्नु भएन। डुबान त नाकाबन्दी भारतले गरे भने भन्नु भएन। भारत कसले गरेको छैन त? नेपालको राजनीतिमा भारतको दबदबा छ भने तपाईँले भन्नु भएन? छैन त। अनि चीनले चाहिँ केही गरेको छैन? होइन, भोलि तपाईँलाई चीनले भारतले थर्काएर आउने होइन, भारत पनि नेपालमा आउँदा हाँस्दै आउनुपर्छ, माया लिएर, मायाको हात लिएर। चीन पनि भारतको माया लिएर आउनुपर्छ। तर हाम्रो सम्बन्ध बढी भारतसित हुन्छ। बोल्न सक्नुहुन्न क्या? चीनसँग तपाईँ डराउनुहुन्छ? चीन ऐहात कुरा गर्नु, तपाईँ जस्तो मेच्योर मान्छेले यस्ता ऐहात कुरा गर्दैन। चीनले सिमानामै चोस्, हामी चीनसित हामी झगडा गर्छौँ नि। सिमाना मिच्या छैन चीनले? होइन त मिच्यो त भन्नु पर्यो नि सरकारले। त्यत्रो एजेन्डाहरू आयो, तथ्याङ्कहरू बाहिर आयो। होइन भन्न भनिसक्यो त। त्यसै सगरमाथाको कुरा आयो, त्यसै नचाहिने आज भने वार्ता गर्छौँ भनिसक्यो त। भारतले पनि वार्ता गर्छ भन्नु पर्दैन। जे भन्नुभएको छ त्यो सही हो। परराष्ट्र मन्त्री मलाई के भनेको छन्, कसले के भनेको छ? मैले कुनै व्यक्तिसित गर्छु, मेरो संसदमा बोल्नु भएको छ नि त परराष्ट्र मन्त्रीले। मैले यो चीनले कुनै पनि सिमाना मिच्या छैन भने। हेर्नु, प्रदीपजी र म एउटै कन्स्टिट्युन्सीका मान्छेहरू, हामी सँगै चुनाव लडेका मान्छेहरू हुँ। त्यस कारणले मैले यो कम्युनिस्ट पार्टी फुट्दा आदिने मलाई जस्तो फाइदा कसलाई होला? म चुनाव जित्न सजिलो हुन्छ नि। तर यिनी अस्थायी कुराहरू हामीले गर्न हुँदैन। हामीले भारतलाई पनि रिझाएर, चीनलाई पनि रिझाएर, दुईटै महाशक्तिहरूको रिसोर्सेस प्रयोग गरेर हामीले देशलाई विकास गर्नुपर्छ। हाम्रा कमी कमजोरी छन् भने पनि हामीले करेक्सन गर्नुपर्छ, उहाँहरूका कमी कमजोरी छन् भने पनि उहाँहरूले करेक्सन। प्रदीप गेवालीसँग तपाईँको राम्रो सम्बन्ध छ? मैले किन ऋषि म अहिले किन कस्तो झगडा गर्न पर्यो? उहाँहरूले झगडा गरे पनि म किन झगडा गर्न पर्यो? फेरि पनि तपाईँको प्रतिस्पर्धा त प्रदीप गेवालीसँग हो। होइन, त्यो चुनाव लड्नै पर्छ त, यसमा म लड्नै पर्छ, यसमा त कुनै शङ्कै छैन त। फेरि उहाँले जित्ने सम्भावना छ? तपाईँ हार जितको हेर्नुहोस्, मैले अहिले पनि चुनाव हार्ने होइन। सुन्नुहोस्, अहिले पनि म चुनाव हार्ने होइन। मेरा नेपाली काङ्ग्रेसका साथीहरूले मेरो जबरजस्ती चाहिँ मेरो क्षेत्र काटिदिएर, जहाँ सबैभन्दा धेरै एमालेका साथीहरू छन् तिनीहरूलाई ल्याइदिएर, हाम्रो राष्ट्रवादी नेता चित्रबहादुरले 5000 भोट ल्याइदिएर त म चुनाव हारेको पनि म कहाँ चुनाव हार्ने थिएँ त? त्यस कारण मेरो कुनै गुनासो छैन। मेरा साथी, मेरो पार्टीभित्रका साथीहरू पनि चुनाव हराउन लागेका हुन्। उहाँको शेरबहादुरजी सभापति हुँदा उहाँहरूको प्रमोसनै गर्नुहोस्, जसले मेरो चुनावमा पैसा बाँड्थे उहाँलाई प्रमोसन गर्नुहोस्। तर पनि मैले शेरबहादुर मेरो नेता हो, मेरो अभिभावक हो, मैले उहाँलाई केही भन्न चाहन्न यो उमेरमा। त्यसो भए प्रदीप गेवालीसँग तपाईँको राम्रो सम्बन्ध छ? उहाँ सफल व्यक्ति हो परराष्ट्र मन्त्रीमा? होइन, प्रदीप गेवाली सफल हो कि असफल हो कि मैले यो अहिले म यो त्यसको परराष्ट्रको विज्ञ म होइन। तर नेपालको फरेन पोलिसीमा होइन, फरेन पोलिसीमा के हो? अब मैले चाहिँ हामी एउटै कन्स्टिट्युन्सी काउन्ट भनेर फेरि त्यहाँ किन बढाउनुहुन्छ अहिले बेलामा? अब यो नेपालको अहिलेको समस्या भारतीय मिडियाले लखेटिसकेको, यसको समाधान भइसकेपछि केपी ओलीजी के हो वा प्रदीपजी के हो, अरू के हो भन्ने कुराको एउटा डिबेट गरौँला। म त्यति बेला प्रश्न उठाउँछु। तर विदेशीहरूले मन परी गरेको बेलामा म धेरै कुरा गर्न चाहन्न।
र म त अहिले विदेशीले मन परि गरिरहेछ भने तपाईँले भारततिर इङ्गित गर्न खोज्नु भएको कसैलाई कतिचोटि तपाईँलाई यसको अरू क्वेसन पाउनुहुन्न यसलाई मात्र रिपिट गर्ने अहिले फेरि यही नचाहिने कुरा हेडलाइन गराएर फेरि सनसनी बनाउने यो गर्न पाउनुहुन्न तपाईँसित पनि म धेरै झगडा गर्न चाहन्छु। अनि कोभिड नियन्त्रण गर्न सरकार कति सफल छ? कोभिड नियन्त्रण गर्नलाई सरकार एकदम असफल भयो। समयमा सामान ल्याउन सकेन, त्यो आइसोलेसनहरू बनाउन सकेन, भेन्टिलेटरहरू बनाउन सकेन, विदेशबाट आउने साथीहरू इन्डियाबाट आउनेहरूलाई समयमा सुरक्षित गरेर ल्याउन सकेन। सरकार चाहिँ यस्तो दुःखको बेला भने भ्रष्टाचारमा मुछियो। त्यसकारण प्रधानमन्त्रीले आर्मीको सहयोग लिन पर्यो सामान किन्नका निम्ति। सरकार कोभिड नियन्त्रणमा चुक्यो, यति कुरा म राख्न चाहन्छु। त्यसो भए जाँदा भ्रष्टाचार आजको हाम्रो समाजको यो देशको मारोग हो। अझै पनि कमिसन खोरहरू छन् हाम्रो देशमा, अनियमितताहरू भइरहेछ। कङ्ग्रेस पार्टीले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भनेर किन भन्न सकेन? किन आलोचना गरेन? मैले ऋषिजी लेख लेखेको छु। नेपालको विकासमा कोरोनाको रजाई भनेर आर्टिकल लेखेको छु। लाखौँ मान्छेहरू यसमा इन्भल्भ हुनुहुन्छ, हेर्नुभएको छ। विश्वमा कोरोना अहिले आएको हो, नेपालमा कोरोना, यी भ्रष्टाचारी कोरोनाहरू जीवित छन्। उनकै राजनीतिमा चल्छ, उनकै समाजमा चल्छ, उसकै शिक्षामा चल्छ, उनकै पार्लियामेन्टमा चल्छ। त्यसकारण यिनीलाई हामीले कुनै पनि हालतमा हत्कडी लगाएर कोच्नुपर्छ। यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ, यसको नेतृत्व कम्युनिस्ट पार्टीमा रहेका युवाहरूले गर्नुपर्छ। किनभने आज हाम्रा युवाहरू वीर गोर्खालीहरू अरबमा बोरा बोक्ने कसले बनाएको? यिनै भ्रष्टहरूले बनाएको। यिनका घर ठुला ठुला महल, यिनका घरमा सुरक्षा निकाय राख्नुपर्ने, यिनको सुरक्षाका निम्ति मेरो देशको सिमानामा सुरक्षा निकाय छैन। त्यसकारण यिनलाई कुनै पनि हालतमा कारबाही गर्नुपर्छ। यसको दायित्व अहिलेको सरकारको, यसको दायित्व चाहिँ नि तपाईँले अब केपी ओलीजीको, यो उहाँले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँको कारणले यिनीहरू संरक्षित हुनु हुँदैन, जोसुकै हुन्। यति मात्रै तपाईँको पार्टीमा पनि भ्रष्टाचार गर्नेहरू छन् नि त, भ्रष्ट नेताहरू छन्। हेर्नुहोस् तपाईँ ऋषिजी, कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीमा दुईवटा कुरा फरक छ। कम्युनिस्ट पार्टीको सरकार हुँदा अख्तियारले कम्युनिस्टका ठुला ठुला नेताहरूलाई थुन्यो, जसको राजनीति भविष्य अन्त भयो। कम्युनिस्ट पार्टीमा 2/3 सरकार छ। एकजना पनि सामान्य कर्मचारीहरूलाई थुन्ने, मुद्दा चलाउने, यति मुद्दा भयो भनेर भन्ने ठुला ठुला नेताहरूले सुरक्षित पाएर तपाईँलाई गाडी चढेर, महँगा गाडी चढेर दरबारभित्र बस्ने जो चलन छ, कम्युनिस्ट र हाम्रोमा यो फरक छ। त्यसकारण केपी ओलीजीको यो जीवनको अन्तिम हो। दुईचोटि ट्रान्सप्लान्ट गरेको केपी ओलीले यो देशलाई निकास दिनुपर्छ र भ्रष्टहरूलाई जोसुकै हुन् थुन्नु होइन। नेताहरू एकदम विलासी जीवनमा व्यस्त हुन थाले। नेपालका नेताहरू सुविधाभोगी भयो। होइन, हामीले एउटा राजालाई पालेका थियौँ, एउटा राजकुमारमा पाल्दा पनि हामीले विरोध गरेका थियौँ। अहिले त सबै राजा, सबै राजकुमारी, भिन्न कुर्सी, भिन्न खाना, भिन्न थाल, भिन्न औषधि उपचार, जनतालाई केही छैन, किट छैन। यिनलाई नयाँ गाडी जति बेला पनि किन्न पर्ने, यो राजा हो र महान डाका। लोकतन्त्रलाई त यिनीहरूले भ्रष्टतन्त्रमा परिणत गरिदिए। गणतन्त्रलाई तपाईँ भ्रष्ट लोकतन्त्रमा परिणत गरिए। योभन्दा पीडा के हुन्छ? यसमा हामी सबै मिल्नपर्छ भन्ने हो ऋषिजी। राष्ट्रिय सहमति हुनुपर्छ। भ्रष्टाचारको विरुद्धमा राष्ट्रको सुरक्षाका निम्ति राष्ट्रिय सङ्कल्प चाहिन्छ। हामी सबै एक ठाउँमा उभिनुपर्छ, यति मात्रै कुरा। थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी। ऋषिजी, तपाईँले मलाई बोलाउनु, तपाईँले धेरै कुरामा मलाई विवादमा पार्न खोज्नु थियो, म बचेको छु। अरूलाई त नगर्नु होला, हेडलाइन पनि राम्रो राख्नु होला। नमस्कार ऋषिजी, थ्याङ्क यू ऋषिजी।